हेलो दर्शन। अब यो सिरिजमा चाहिँ हामीले के पत्ता लगाउने छौँ भने यी इन्जिनियरहरूले कसरी सोच्ने रहेछन् त, अनि जे यी इन्जिनियरहरूले बनाउँछन् त्यो नेचर र यो वर्ल्डमा जेनरली कसरी फिट हुन्छ त। अब हाम्रो यो गफलाई बुझ्नलाई हजुरले ठुलो ठुलो इक्वेसन थाहा पाउन जरुरी छैन। यदि कुनै टेक्निकल शब्द आयो भने मैले प्रयास गर्नेछु त्यसलाई सजिलो भाषामा एक्सप्लेन गर्न, अनि त्यस पश्चात अलि डिटेलमा कुरा गरौँला। यो भिडियोको यो सिरिजको अन्तसम्म हजुरले साथ दिनुभयो भने हजुर स्पेशलिस्ट चाहिँ पक्कै बन्नुहुने छैन, त्यो मेरो उद्देश्य चाहिँ होइन। तर त्यो तरिका चाहिँ हजुरले थाहा पाउनुहुन्छ, पत्ता लगाउनुहुन्छ, जुन प्रयोग गरेर सबै इन्जिनियरहरूले सोध्छन्। अब के बारे कुरा गर्ने त यो सिरिजमा। अब पहिलो पार्टमा चाहिँ हामीले इन्जिनियरिङको फाउन्डेसनको बारे चर्चा गर्नेछौँ। यहाँनिर चाहिँ इन्जिनियरिङ भनेको चाहिँ के हो, इन्जिनियरिङ के हो त भन्ने कुरा पत्ता लगाउँछौँ, थाहा पाउँछौँ। अनि साइन्स, क्राफ्ट, म्यानेजमेन्ट, आर्टबाट यो भिन्न चाहिँ कसरी छ त। साइन्सको काम हो नेचरलाई, प्रकृतिलाई बुझ्न, के नियम विद्यमान छ, कुन रुलले गभर्न गरिरह त यो फेनोमेनालाई, यो प्रोसेसलाई। भने इन्जिनियरिङको काम के त, यस्तो चिज बनाउनु जेले चाहिँ काम गरोस्, प्रयोग गर्न सकियोस्, उपयोगी होस्। उदाहरण कुनै ब्रिज, पुल, इलेक्ट्रिसिटीको सप्लाई, ट्रान्सफर्मर, गाडी। क्राफ्ट भन्नाले हातले बनाउने स्किल, टेक्निक र एक्सपिरियन्स चाहियो क्राफ्ट बनाउनलाई। अनि म्यानेजमेन्ट भनेको चाहिँ व्यक्तिहरू र संसाधनहरू, डिभाइसहरू, टुल्सहरूलाई मिलाएर प्रयोग गरेर काम पूर्ण गर्नु, कम्प्लिट गर्नु। अब इन्जिनियरिङमा खास इम्पोर्टेन्ट चाहिँ के हो त, डिजाइन, लिमिट्स, कन्स्ट्रेन्ट्स। पटक पटक ट्राई गरेर, पटक पटक प्रयास गरेर कुनै चिजलाई सुधार्नु, इटिरेसन भन्छ यसलाई। हामीले चाहिँ यसलाई सामान्य चिज, पुल, वाटर सप्लाई सिस्टम, आइफोन एट्सेट्रा आदि इत्यादिका माध्यमबाट बुझ्ने प्रयास गर्नेछौँ। तसर्थ हजुरले थाहा पाउनुहुनेछ कि भिन्न भिन्न चिजहरू पछाडि पनि सोच चाहिँ एउटै हुँदो रहेछ। यस पछाडि चाहिँ इन्जिनियरिङको हिस्ट्री बारे केही जानौला, केही पत्ता लगाउला। पिरामिड, रोमन वाटर सप्लाई, स्टिम इन्जिन, हवाई जहाज, कम्प्युटरदेखि इन्टरनेटसम्म। किनकि हिस्ट्रीले नै हामीलाई बताउनेछ कि के काम लाग्यो, के फेल भयो, अनि किन। त्यस पछाडि इन्जिनियरिङका भिन्न भिन्न संकायहरू बारे जानौला। मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, सिभिल, केमिकल, एरोस्पेस, बायोमेडिकल, कम्प्युटर, अनि केही थप मिक्स्ड पनि छन्, जस्तै मेगाट्रोनिक्स, रोबोटिक्स, इन्भाइरोन्मेन्टल र सिस्टम्स इन्जिनियरिङ। हामीले एउटा इलेक्ट्रिक कारको इक्जाम्पल लिएर, उदाहरण लिएर यो पत्ता लगाउनेछौँ, यो हेर्नेछौँ कि कसरी यी सबै इन्जिनियरिङहरूको प्रयोग हुन्छ एउटा वस्तु बनाउनमा। हरेक इन्जिनियरिङको ब्रान्चले, संकायले, हाङ्गाले एउटा पार्ट, एउटा रोल निर्वाह गर्छ यो प्रोडक्ट डेभलपमेन्टमा। ती
त्यसपछि कुरा गर्नुला रोलहरूको डिजाइन, एनालिसिस, फिल्ड प्रोजेक्ट, डिसिजन मेकिङ एट्सेट्रा, डकुमेन्टेसन आदि इत्यादि। असल इन्जिनियरिङ चाहिँ टिममा हुन्छ। हामीले केही ठुला उपलब्धिहरू, हवाईजहाज, टेलिफोनका बारेमा र केही ठुला फेलियरहरू जस्तै टेकोमा ब्रिजको कोल्याप्स, ताकि यो बुझ्न सकियोस् कि सफलताले समाजलाई अघि बढाउँछ अनि फेलियरले चाहिँ समाजलाई सिकाउँछ यदि हामीलाई सिक्ने इच्छा छ भने। त्यस पछाडि च्याप्टर 2 मा चाहिँ हामीले इन्जिनियरको सोच्ने तरिका र काम गर्ने तरिका बारे चर्चा गर्नेछौँ। यस च्याप्टरमा चाहिँ एउटा यस्तो तरिका बारे कुरा गर्नेछौँ जुन चाहिँ हजुरले आफै पनि प्रयोग गर्न सक्नुहुनेछ, जस्तै प्रब्लम फ्रेमिङ र रिक्वायरमेन्ट्स। माने यो पत्ता लगाउनु कि असली समस्या चाहिँ के हो, त्यो मात्र त्यति मात्र हैन जुन हामीले देखिरहेका छौँ। कुन कुन स्टेक होल्डरहरूलाई असर पार्छ त्यो हेर्नु पर्यो अनि यी स्टेक होल्डरका जरुरतहरू, रिक्वायरमेन्टहरू एक आपसमा ठोकिन नि सक्छन्, बाज्न नि सक्छन्। त्यसकारणले यस्तो रिक्वायरमेन्ट लेख्न आउनु पर्यो जसलाई चाहिँ टेस्ट गर्न सकियोस्। अनि यससँगै कन्स्ट्रेन्ट्सहरू, सीमाहरू जसरी कि टाइम, कस्ट, सेफ्टी अनि रुल्स एन्ड रेगुलेसन, नियमहरूलाई ध्यानपूर्वक अथवा ध्यानमा राख्नुपर्नेछ। यस पश्चात कन्सेप्ट जेनेरेसन र क्रिएटिभिटीको कुरा गरौँला। पहिला धेरै आइडियाहरू सोच्ने अर्थात् डाइभर्जेन्ट थिङ्किङ अनि यी मध्ये एउटा आइडिया लिएर अगाडि बढ्ने अथवा कन्भर्जेन्ट थिङ्किङ। यसमा एनालोजिज अथवा तुलनाहरू, बायोमिमिक्री अथवा नेचरबाट सिकिएका आइडियाहरू अनि स्ट्रक्चरल टुल्स अथवा मोर्फोलोजिकल चार्टहरू काम लाग्छन्। त्यस पछाडि छ मोडलिङ र सिम्प्लिफिकेसन। यहाँ चाहिँ हजुरले निधो गर्नुपर्ने हुन्छ कि कुन कुन कुराहरू चाहिँ महत्त्वपूर्ण छन् र केलाई चाहिँ साइड लाउन सकिन्छ। के याद राख्नु पर्यो भने सबै मोडल गलत हुन्छन् तर केही चाहिँ काम लाग्ने हुन्छन्। काम भन्नाले हजुरले चाहिँ डिसिजन बनाउन सक्नुहोस्, कुनै फैसला लिन सक्नुहोस्। अनि यस पछाडि एक्सपेरिमेन्टेसन र प्रोटोटाइपिङ अनि रिइटरेसन। सुरुमा चाहिँ छिटो बन्ने र सस्तो बनाउन सकिने प्रोटोटाइपहरू निकाल्नु पर्यो। त्यसपछि पनि चाहियो भने हाई फिडेलिटी, मानौ कि रियल नै प्रोडक्ट हो, त्यसलाई टेस्ट गर्नु पर्यो। अनि यस पछाडि चाहिँ डिसिजन मेकिङ अन्डर कन्स्ट्रेन्ट्स, यसको कुरा गरौँला। डिसिजन मेट्रिक्सको प्रयोग गरी फरक प्रब्लमहरूलाई नम्बर दिनु र सेन्सिटिभिटी एनालाइसिस, अर्थात् यदि इनपुट चेन्ज भयो भने आउटपुट कति चेन्ज हुन्छ त, यसबाट चाहिँ एजम्पसनहरूलाई टेस्ट गरिन्छ। नियम र सेफ्टी मार्जिनहरूलाई ख्याल राखेर, जुन चाहिँ सुरक्षाका लागि राखिएको एक्स्ट्रा सीमा हो। यसपछि डिजाइन रिभ्यू, कोड रिभ्यू र एक अर्कासँग पनि चेक गर्न आवश्यक हुन्छ। स्पेक्स, टेस्ट रिपोर्ट क्लियरली लेख्न आउनु पर्यो, किनभने मिसअन्डरस्ट्यान्डिङ पनि रियली फेलियर हुन सक्छ। यस पछाडि चाहिँ हामीले
कुनै एउटा गाउँको सप्लाई सिस्टमको बारेमा एउटा उदाहरण हेर्नेछौँ अनि बल्ल यो स्टेप साँच्चीकै काम लाग्दो रहेछ भन्ने कुरा पत्ता लाग्छ हामीलाई। यस पछाडि च्याप्टर 3 चाहिँ मोडल्स, म्याथ्स र डेटा। यहाँ कुनै हेभी गणितको कुरा चाहिँ गर्दैनौँ, मात्र त्यो सोच्ने तरिका बारे छलफल गर्नेछौँ जुन तरिका प्रयोग गरेर कुनै इन्जिनियरले सोच्छ। यहाँ चाहिँ हामीले युनिट्स र डाइमेन्सन्सको कुरा गर्नेछौँ। जस्तै अब एउटा सानो युनिट मिस्टेक भयो भने एउटा एयरक्राफ्ट, एउटा हवाईजहाज कतै बिलाउन सक्छ, हराउन सक्छ। डाइमेन्सनल चेक्सका बारेमा सिक्नेछौँ अथवा युनिट मेल गराउने तरिकाहरू सच द्याट सुरुमा नै गल्ती समात्न सकियोस्। म्याथमेटिकल मोडल्सको पनि कुरा गर्छौँ अथवा शब्दहरूलाई इक्वेसनमा कसरी चेन्ज गर्ने त, अल्जेब्रिक भर्सेस डिफरेन्शियल अनि लिनियर भर्सेस नन लिनियर। लर्न्ड मोडल्स र डिस्ट्रिब्युटेड मोडल्सलाई पेयर गर्छौँ। जस्तै मास स्प्रिङ ड्याम्पर भर्सेस फ्लेक्सिबल बीम। यस च्याप्टरमा चाहिँ अरू पनि थुप्रै टपिकहरू बारे कुरा गर्नेछौँ, जस्तै कि डेटा र अनसर्टेन्टी, कम्प्युटर्स र सिमुलेसन अनि अप्टिमाइजेसन र इन्जिनियरिङ इकोनोमिक्स पनि। यो चाहिँ हाम्रो पार्ट 1 हुन्छ। पार्ट 1 का अन्तसम्म पुग्दा चाहिँ हजुरसँग त्यो सोच्ने क्षमता हुन्छ, प्रब्लम सल्भिङ टुल्सहरू हुन्छन्, मोडल, डेटा र डिसिजनको। अनि यो पार्ट 1 को बेस भयो भने चाहिँ हाम्रो यो सिरिजको, हाम्रो यो गफको अरू पार्टहरूलाई पनि हजुरले सजिलै ट्याकल गर्न सक्नुहुन्छ। अनि पार्ट 2 मा चाहिँ यो फिजिकल वर्ल्डको मेन पार्टहरूको बारेमा कुरा गर्नेछौँ। यस पार्टमा चाहिँ हजुरले के पत्ता लगाउनु हुनेछ कि हाम्रो यो फिजिकल वर्ल्ड, फिजिकल संसार कसरी चल्छ। अनि अर्को के पत्ता लाग्छ कि जब हामीले कुनै सिस्टम बनाउँछौँ भने फरक फरक इन्जिनियरिङ ब्रान्चका फरक फरक नियमहरू कसरी पटक पटक दोहोरिन्छन्। अब यो पार्ट 2 मा पनि भिन्न भिन्न च्याप्टरहरू छन्। चौथो च्याप्टर चाहिँ मेकानिक्स र स्ट्रक्चरको, पाँचौं च्याप्टर मटेरियल्स र म्यानुफ्याक्चरिङ, च्याप्टर 8 फ्लुइड, हिट र एनर्जीको। ल सातौं च्याप्टर चाहिँ इलेक्ट्रिसिटी, इलेक्ट्रोनिक्स र इन्फर्मेसन। यस पश्चात हामी चाहिँ तेस्रो पार्टमा मुभ गर्नेछौँ जुन हुन्छ सिस्टम्स, सफ्टवेयर र सोसाइटी। यस पार्टमा चाहिँ वी विल लुक एट द बिगर पिक्चर, कम्प्लेक्स सिस्टम्स, सेफ्टी, सस्टेनेबिलिटी, पोलिसी। अनि यसको अर्थ कि चिजबिजहरू स्पेसिफिकेसनका लागि चाहिँ होइन, व्यक्तिका लागि, पिपलका लागि, जनताका लागि बनाउनु पर्ने हुन्छ। अब यो पार्ट 3 मा पनि निकै च्याप्टरहरू छन्, अथवा भनौँ केही च्याप्टरहरू छन्। आठौं च्याप्टर चाहिँ सिस्टम्स, रिलायबिलिटी र कन्ट्रोल। च्याप्टर 9 चाहिँ इन्जिनियरिङ डिजाइन, एथिक्स र सस्टेनेबिलिटी। अनि यस पछाडि चाहिँ चौथो पार्ट। यस पार्टमा चाहिँ केस स्टडी र फ्युचर डिरेक्सन बारे कुरा गर्नेछौँ। अब यहाँ च्याप्टर 10 मा चाहिँ हामीले सबै कुरालाई एक ठाउँमा जोड्ने, एउटा थालमा राख्ने प्रयास गर्नेछौँ। अनि भविष्य कस्तो हुनेवाला छ त त्यसको बारेमा नि कुरा गर्नेछौँ। अब यो सिरिजमा के छ के छैन त्यसका बारेमा केही चर्चा गर्ने हो भने अब यो चाहिँ एउटा सुरुवात मात्रै हो। यहाँ चाहिँ इन्जिनियरहरूले कसरी सोच्छन् भन्ने कुरा थाहा पाउनेछौँ। प्रब्लम्सबाट रिक्वायरमेन्ट्स, रिक्वायरमेन्ट्सबाट कन्सेप्ट,
कन्सेप्टबाट मोडल, मोडलबाट प्रोटोटाइप, प्रोटोटाइपबाट डिसिजन, अनि डिसिजनबाट अपरेसन, अनिखेर अपरेसनबाट चाहिँ लाइफ साइकल। यो चाहिँ एउटा बिग पिक्चर। यहाँ मेकानिक्स, मटेरियल, फ्लुइड, हिट, एनर्जी, इलेक्ट्रोनिक्स, कन्ट्रोल, रिलायबिलिटी, एथिक्स, पोलिसी सँगसँगै आउँछन्। रियल लाइफ असली प्रोजेक्टहरू पनि यस्तै नै हुन्छन्। यो गफले हजुरलाई, यो चर्चाले हजुरलाई, यो भिडियोले हजुरलाई एक्सपर्ट चाहिँ बनाउँदैन। अब जहाँ आवश्यक हुन्छ त्यहाँ यो बताउँछु कि यस अगाडि फर्दर के चाहिँ पढ्नु पर्यो, के चाहिँ सिक्नु पर्यो अनि किन। अब यति नै छ जुन हामीले यो अब सिरिजमा कभर गर्नेछौँ। अब यहाँ सर्वप्रथम केही बेसिक, केही आधारभूत शब्दहरूलाई जानौँ, चिनौँ। यी शब्दहरू चाहिँ पटक पटक दोहोरिनेछन्। पहिलो इन्जिनियरिङ, अर्थात् यस्तो काम गर्नु जुन काम हो तर सीमामा बाँधिएर। अब त्यो सीमा हुन सक्ला बजेटको सीमा, टाइमको सीमा, सेफ्टी, साइज, पावर, कानुन, मौसम, स्किल लेबर। एउटा असल इन्जिनियर, राम्रो इन्जिनियर, उत्कृष्ट इन्जिनियर चाहिँ त्यो हो जो चाहिँ यो सीमाहरूमा बाँधिएर पनि उचित रिजल्ट, उचित परिणाम निकाल्न सकोस्। अर्को छ सिस्टम। अब सिस्टम भनेको चाहिँ भिन्न भिन्न भागहरूको यस्तो सेट, यस्तो समूह जसले चाहिँ सँगै मिलेर एउटा कुनै काम गर्छ। जस्तै ट्रेन नेटवर्क, कुनै हस्पिटलको कुनै वार्ड, मोबाइल फोन अथवा वाटर प्लान्ट, पानीको कुनै प्लान्ट। यी सबै सिस्टमका प्रकार हुन्। कुनै पनि सिस्टमलाई जान्नका लागि निम्न 3 चिजहरू चाहिँ हेर्नुपर्छ। प्रथम, यसका भागहरू कुन कुन हुन्, के हुन्। दोस्रो, ती दुई बीचको कनेक्सन, यसलाई इन्टरफेस पनि भनिन्छ। अनि तेस्रो, यो सम्पूर्ण सिस्टम मिलेर चाहिँ कस्तो काम गर्छ। अनि अब मोडल भनेको चाहिँ यथार्थको एउटा यस्तो चित्रण जसलाई प्रयोग गरेर हामी भविष्यको सही निर्णय लिन सकौँ। कुनै स्केच, एक्सेल सिट, प्रोटोटाइप अथवा कुनै कम्प्युटर सिमुलेसन। यदि कुनै मोडलले रियल वर्ल्डमा कुनै डिसिजन, कुनै फैसला लिनलाई सहयोग पुर्याउँछ भने त्यो अवश्य पनि युजफुल छ, फाइदाजनक छ। अब मोडल चाहिँ कहिले नि पर्फेक्ट, सम्पूर्ण हुँदैन। त्यसलाई जानी जानी अपूर्ण बनाइएको हुन्छ, सामान्य बनाइएको हुन्छ, सिम्पल बनाइएको हुन्छ। अर्को शब्द छ ट्रेड अफ। एउटा कुनै चिज छाडेर अर्को कुनै चिज प्राप्त गर्नु अथवा प्राप्त गर्ने प्रयास गर्नु। जस्तै अब हलुङ्गो बनाउने कि बलियो बनाउने, सस्तो बनाउने कि टिक्ने बनाउने, एकदमै तीव्र बनाउने, फास्ट बनाउने कि सेफ बनाउने। यो चाहिँ फेल हुनु होइन, यही नै डिसिजन लिने, निर्णय लिने सही तरिका चाहिँ हो। त्यस पछाडि छ रिस्क। कुनै चिज हुन सक्ने, घट्न सक्ने सम्भावना, लाइक्लीहुड। अनि यदि त्यो भयो, यदि त्यो घट्यो भने त्यसको कन्सिक्वेन्स,
अथवा त्यसको असर प्रभाव इन्जिनियरले चाहिँ यदि रिस्क हुने सम्भावना घटाएर अथवा रिस्कको प्रभाव घटाएर अथवा दुवै गरी रिस्क घटाउँछन्। अब अर्को छ रिलायबिलिटी। कुनै चीज जसरी बन्नु थियो त्यसरी नै अथवा जसरी जे कामको लागि बनाइएको थियो त्यसरी नै काम गरोस् अनि त्यो पनि सही समयमा, त्यो हुनुको सम्भावनालाई रिलायबिलिटी भनिन्छ। अब अर्को छ प्रोटोटाइप। अनि अर्को अब प्रोटोटाइप कुनै पनि वस्तुको, कुनै पनि प्रोडक्टको प्राथमिक अथवा प्रारम्भिक भर्जन। यसले चाहिँ छिटो र सस्तोमै हामीलाई जुन एन्ड रिजल्ट आउनेछ त्यसबारे केही जानकारी दिन्छ कि के सही हो के गलत हो, सच द्याट हामीले कुनै महँगो र ठुलो गडबडी नगरिहालौँ, कतै नचिप्लिहालौँ। अब अर्को छ फिडब्याक, अथवा जब हामीले कुनै सिस्टमको आउटपुट नाप्छौँ अनि त्यसबाट नै त्यसलाई सच्याउँछौँ। जस्तै कि थर्मोस्ट्याटले हिटरको तापमान, तापक्रम नाप्छ भने अनि त्यसैले नै त्यसलाई अन अफ पनि गर्छ। अथवा गाडीको क्रुज कन्ट्रोल। अब एउटा अन्तिम शब्द छ लाइफ साइकल। कुनै पनि चिजको सम्पूर्ण जर्नी, सम्पूर्ण यात्रा, कच्चा पदार्थ प्रयोग गर्नु, त्यसलाई बनाउनु, त्यसलाई अब पिट्नु, ठोक्नु, रिपेयर, रियुज, रिसाइकल अथवा ट्रास फ्याँक्नु। अब कुनै पनि टिकाउ डिजाइन चाहिँ यस लाइफ साइकललाई मध्यनजर राखेर नै गरिन्छ। केवल पहिलो दिनको मात्रै कुरा होइन। हस्त छोटो मिठो भिडियो भयो। अब अर्को पटक आउँदा चाहिँ हामीले च्याप्टर 1 बाट सुरु गर्नेछौँ। इन्जिनियरिङ भनेको के रहेछ त त्यसबारे जान्नेछौँ।